प्रेम, प्रेम विधाता को सबैभन्दा सुन्दर कृति हुन्, तर हर कृतिलाई सम्हालेर राख्नु पर्दछ। अब एउटा मूर्तिको कुरा गरौँ न, जब कलाकारले यसलाई बनाउँछ तब यो धेरै नै सुन्दर देखिन्छ, तर यस पश्चात यसलाई सम्हाल्न सकेन भने यसलाई बनाउने व्यक्तिले राम्रोसँगको देखभालको कर्तव्य ठिक तरिकाले निभाउन सकेन भने त्यो मूर्ति हेर्न लायक हुँदैन अनि कुरूप देखिन्छ। इस प्रकार केवल भनिदिनाले प्रेम प्रेम हुन सक्दैन। यसका लागि तपाईँले आफ्नो कर्तव्यलाई पूरा गर्नु पर्दछ। तब देशको रक्षा, परिवार र नातेदारको सुरक्षा, सन्तानलाई संस्कार, जीवन साथीको आवास, यो कर्तव्य जबसम्म निभाउन सक्दैन तब प्रेमबाट टाढा हुँदै जानेछ। यदि प्रेमको अमृत प्राप्त गर्न चाहनुहुन्छ भने कर्तव्यको अञ्जुली बढाउनु पर्दछ, कर्तव्यको अञ्जुली बढाउनु पर्दछ।